नमस्कार दशमेव, यहाँलाई स्वागत छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदासन टेलिभिजन। आज माघ शुक्ल पञ्चमी, सरस्वती पूजा, बसन्त पञ्चमी, श्री पञ्चमी विभिन्न नामले पुकारिन्छ आजको यो पावन दिनलाई। र आज यस श्री पञ्चमीको अवसरमा नेपाल अधिराज्यमा रहेका सम्पूर्ण सरस्वती मन्दिरहरूमा सरस्वती माताको दर्शनको लागि विशेष उल्लेख्य मात्रामा भिड हुने गर्दछ। यही क्रममा आज हामी गैरीधारा स्थित रहेको नील सरस्वती मन्दिर परिसरमा आइपुगेका छौँ। यहाँहरूलाई माता सरस्वतीको दर्शन गराउनेछौँ र यहाँ उपस्थित भक्तजनहरूसँग पनि कुराकानी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। हजुर नमस्ते, मेरो नाम यशोदा, म यहीँ लाजिमपाटै हो। हजुर हजुर हजुर, होइन भगवान्को दर्शन गर्नु पाउँदा त एकदम रमाइलो भइहाल्छ नि, होइन? अब वर्षमा एकचोटि आउने हो सरस्वती पूजा भनेको। अहिले कोरोनाले गर्दाखेरि बन्द थियो सबै भगवान्हरूको ढोकाहरू, होइन? बल्ल खोलिरहेको छ। अनिखेरि आज एकदम सरस्वती पूजाको दिन दर्शन गर्न आउनु पाउँदा खुसी लागिरहेको छ। अब आजदेखि वसन्त ऋतु पनि सुरु हुन्छ, होइन? त्यही भएर अब पालुवाहरू राम्रो, होइन, रुखहरू बिरुवाहरू हरियो हुन्छ, एकदम रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ। मन्दिरमा पनि आउनु भएको छ, घरमा पनि पूजा गर्नुहुन्छ? हजुर हजुर, गरेर आइसकेँ घरमा त। अब मन्दिरमा विशेष गरेर के आज चाहिँ कसरी पूजा गर्नुहुन्छ नि सरस्वतीको तपाईँले चाहिँ? अब हामीले त अब बच्चाहरूलाई भए त अब पढ्न धेरै आओस् भनेर पूजा गरिन्थ्यो, होइन? अब हामीले पनि त्यही भन्ने हो, अब ज्ञान बुद्धि राम्रो आओस्, देशमा राम्रो होस् सबैजनालाई भनेर त्यही पूजा गर्छु, अरू त के भन्नु छ र। हजुर हजुर, नमस्ते। हजुर नमस्ते। हजुरको शुभ नाम? मेरो नाम उदय रन्डक मुसाकार हो। हजुर, यो मन्दिर संरक्षण समितिको म कोषाध्यक्ष यहाँ। यो खास चाहिँ नील सरस्वती भन्दाखेरि पनि यो चाहिँ साकुना सस्माजु भनेर चाहिँ हाम्रो नेवारी कन्ठन हिसाबले साकुना सस्माजु भनेर चाहिँ यसको चाहिँ नाम चाहिँ नामकरण भएको सुनेछु मैले। अहिले पनि यो साकुना सस्माजु भन्छन्। अब पछि चाहिँ यो नील सरस्वती भन्ने चाहिँ अब कुनै व्यक्तिले नाउँ राख्यो होला, अब त्यहाँतिर त मलाई त्यति ज्ञान भएन। तर साकुना सस्माजु भन्ने चाहिँ जहाँसम्म मलाई ऐतिहासिक पक्ष मलाई थाहा छ, त्यो अनुसार चाहिँ यो खास चाहिँ सामाखुसीमा पहिला चाहिँ भगवान् प्रकट हुनुभयो रहेछ। अनि यहाँको स्थानीयहरू चाहिँ यहाँ पनि भगवान् चाहिँ तान्न पाया, प्रकट गर्न पाया हुन्थ्यो भन्ने हिसाबले चाहिँ कसरी उहाँले यता चाहिँ स्थापना गर्न सकिन्छ भन्ने चाहिँ सोच विचारमा उहाँहरूले चाहिँ के गर्नुभयो भने, त्यो बेला चाहिँ अब खानेकुराको हिसाबमा अब दुध चाहिँ दिनलाई चाहिँ अब गाई पालेको रहेछ, होइन? अब यो सरस्वती माता चाहिँ एउटा सामुखुसीमा चाहिँ प्रकट हुनुभयो रहेछ। अनि उहाँ त्यहाँबाट यहाँ तान्नलाई चाहिँ अब कसरी सकिन्छ भनेर त्यहाँ त्यो परापूर्व कालको व्यक्तिहरूले
सोच्दाखेरि त्यहाँ सरस्वती माताको चाहिँ गाई यहाँ ल्याएर थुनेछ। अब थुनेपछि त अब उता त दुध त खानलाई त अभाव भयो, अनि त्यसपछि चाहिँ मेरो गाई कहाँ लग्यो भनेर चाहिँ हेर्दाखेरि दृष्टिले हेर्दाखेरि यहाँ चाहिँ यो गैरधारा लाजिमपाट यहाँ चाहिँ रहेछ भनेर चाहिँ उहाँहरू चाहिँ यहाँ प्रकट हुनुभयो। अनि यहाँको चाहिँ व्यक्तिहरूले भगवान्सँग क्षमा मागेर अब तपाईँ चाहिँ यहीँ नै प्रकट हुनुहोस्, यहीँ नै आसन बनाउनुहोस् भनेर हिसाबले चाहिँ यहीँ प्रकट भयो, यसरी चाहिँ यो स्थापना भएको भन्ने चाहिँ पौराणिक कथन चाहिँ यस्तो छ। त्यो अब अब स्टुडेन्टहरूलाई चाहिँ सरस्वतीको दर्शन गर्नुपर्छ भने पहिलादेखि धारणा छ नि, अब हामीले पनि गरेर अब छोरीलाई लिएर आएको थियो। हस् धन्यवाद। हजुरको शुभ नाम? म टङ्क अर्याल। बालवाटार। आज बच्चाहरूलाई ल्याउनु भएको छ सरस्वतीको दर्शन गराउन, कसरी पूजा गर्नुहुन्छ? अनि पूजा गर्ने भन्दा पनि एउटा आस्थाको कुरा, अनि ए सरस्वती प्रतिको आस्था छ, लर्निङ जुन सिक्ने पाटोमा केही न केही चिजमा आस्था हुनुपर्छ भनेर बच्चा बच्चीले पनि देखुन् भनेर चाहिँ यहाँ आएको। अनि बच्चाहरूलाई चाहिँ नि विशेष गरेर आजको दिनमा होइन विशेष के गर्न लाउनुहुन्छ गर्न लगाउने सन्दर्भमा त उनीहरूलाई पढाइको महत्त्व बुझाउने कुरा हो, नलेजको महत्त्व बुझाउने कुरा हो। त्यसपछि नलेज अथवा चाहिँ त्यो ज्ञान सिक्ने सन्दर्भमा का विधि प्रक्रिया त्यसप्रतिको आस्था के कुराले गर्दाखेरि चाहिँ तिमीलाई नलेजप्रति अथवा ज्ञानप्रति चाहिँ चाख राख्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा चाहिँ अलिकति त्यो पाटोलाई उजागर गर्न अलिकति बढी ध्यान दिने कुरा हो। सधैँ भइरहेको कुरा त आज अलिक विशेष दिन भएको कारणले अझ बढी उजागर गर्ने कुरा हो। हस् थ्याङ्क यू।
आदरणीय दर्शकवृन्द, यहाँहरुलाई आज यो श्री पञ्चमीको पावन अवसरमा हामीले गैरीधारा स्थित रहेको नील सरस्वती मन्दिर परिसरमा ल्याइपुर्याएका छौँ र यहाँहरुलाई हामीले यहाँ दर्शन गर्न आउने भक्तजनहरूसँग कुराकानी गर्दैछौँ र यहाँ भगवान देवी सरस्वती माताको दर्शन पनि गराइरहेका छौँ। अब म एकैछिन यहाँ आउनुहुने दर्शन गर्न आउने भक्तजनहरूसँग कुरा गर्छु, विद्यार्थी भाइ बहिनीहरूसँग कुरा गर्छु, आउनुहोस्। हेलो, नमस्कार। यहाँको शुभ नाम? मेरो नाम आशा सिमखडा। कहाँबाट आउनुभयो? लाजिमपाडबाट, यहीँ नजिकै बस्छु। हातमा कलेजको ब्रोसर पनि हो? हजुर, होइन यो कलेजको होइन, यो चाहिँ नजिकै क्लिनिक खुलेको छ बच्चाहरूको लागि, अनि त्यसकै एडभर्टिजमेन्ट गर्नलाई आएको। अनि सरस्वती माताको दर्शन पनि गर्नुभयो होला? हजुर हजुर। विशेष यो सरस्वती जुन यो पूजाको दिन विशेष तपाईँ चाहिँ कसरी प्रार्थना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ? फर्स्ट अफ अल त बुक पढ्ने, अनि त्यसपछि बुकलाई पूजा गरेपछि चाहिँ भगवान्हरूलाई, किनकि अब बुक नै सरस्वती माता भन्ने विश्वास छ। कुन ग्रेडमा पढ्नुहुन्छ? म 11th पढ्दैछु अहिले। अनि अब भनौँ न, अबको जेनेरेसन, अबको झन् सानो भाइ बहिनीहरूलाई चाहिँ, अब हजुर अहिले 11th पढ्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? उनीहरूलाई हामीले भगवान्मा मात्रै विश्वास गरेर पनि हुँदैन, फर्स्टमा त राम्रो पढाइ हुनालाई पढ्नुपर्छ, अनि त्यसपछि सेकेन्ड प्राथमिकता भनेको चाहिँ भगवान्लाई हो, तर भगवान्लाई पनि पूजा गर्नुपर्छ, यो हाम्रो ट्रेडिसन हो, यसलाई बचाइराख्नुपर्छ भन्न चाहन्छु। वेलकम, थ्याङ्क यू। नाम? मेरो नाम राजु कियाल हो। म चाहिँ गैरीधारामा बस्छु। हजुर हजुर, दर्शन गरिसकेँ। म हामी चाहिँ प्याम्प्लेटहरू बाँडिरहेको थियौँ। यो चाहिँ त्यही एलर्जी क्लिनिक र पार्क खुलेको छ त्यहाँ, अनि त्यसकै एडभर्टाइजमेन्टको लागि हो। अब बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, अनि पछि अब पूजा गर्ने, बुकहरूलाई ढोग्ने, अनि पछि बल्ल मन्दिर आएर दर्शन गर्छन्। हजुर, धन्यवाद। नमस्कार, यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ। थ्याङ्क यू। हजुरको शुभ नाम? सौरभी केसी। कहाँबाट आउनुभयो दर्शन गर्न? म यहीँनिर लाजिमपाडबाट आएको। अनि आज त स्कुल पनि छुट्टी होला होइन? होइन, आज हाम्रो अनलाइन क्लास छ। अनलाइन क्लास, स्कुल सुरु भएको छैन? छैन छैन है। अनि आज सरस्वती पूजाको अवसरमा नानीले के गर्नुहुन्छ नि घरमा? दर्शन गर्न आउनुभएको छ? अनि म घरको मन्दिरमा पनि दर्शन गर्छु, अनि त्यसपछि पढ्छु किनकि आज सरस्वती पूजा हो, अनि त्यसपछि म टिका लाउँछु, प्रसाद लिन्छु, आशीर्वाद लिन्छु सरस्वती माताको। अहिले मन्दिरमा दर्शन गर्न जान लाग्नुभएको छ होइन, सरस्वती मातालाई के भन्नुहुन्छ, प्रार्थना के गरेर गर्नुहुन्छ? मलाई धेरै विद्या दिनुहोस्, बुद्धि दिनुहोस् भनेर प्रार्थना दिन्छु। हस्, धन्यवाद। थ्याङ्क यू।
दर्शन टेलिभिजनमा स्वागत छ। नमस्ते, धन्यवाद। हजुरको शुभ नाम? मेरो शर्मिला गिरी। कहाँबाट आउनुभयो दर्शन गर्न? म के अरे गैरीधारादेखि। हजुर। अनि आज सरस्वती पूजा छ होइन? हजुर। अनि सरस्वतीको दर्शन गर्न आउनु भएको छ, तपाईँ कसरी पूजा गर्नुहुन्छ, कसरी के भनेर प्रार्थना गर्नुहुन्छ? अब नुहाई धुवाई गरेर आउने होइन, अनि अब अक्षता धुप बत्ती अब देउतालाई फलफुल जे जे चाहिन्छ सबै सामग्री लिएर आउने, आफ्नो मनले सफा मनले पूजा गर्ने, आफूले मनमा लागेको हरेक कुराहरू भगवान्सँग माग्यो भने पुरा हुन्छ भन्ने चलन छ होइन, त्यही हो भगवान्सँग आफ्नो कुरा राख्यो माग्यो त्यही गर्ने गरेको छु। भगवान्प्रति कतिको आस्था लाग्छ? मलाई एकदमै आस्था छ। अब अहिलेको जेनेरेसनहरू होइन? हजुर हजुर, फरक खालको हुन्छ नि। होइन होइन, त्यो भनेर हुँदैन नि, भगवान्ले चाहेर नै हामी जन्मेको हो होइन, भगवान्माथि धेरै नै आस्था छ मलाई चाहिँ। अब भगवान्सँग हरेक कुरा माग्यो भने पुरा हुन्छ भन्ने चलन छ, म चाहिँ एकदमै आस्था राख्छु भगवान्माथि। अब आज विशेष सरस्वती पूजा भएको कारणले हामीले हिजो अस्तिभन्दा आज फरक किसिमले पनि गर्ने हुन्छ हाम्रो हजुर हजुर एउटा हजुर हजुर। तपाईँ चाहिँ के गर्नुहुन्छ आज? म आउँछु यहाँ आएर नाम लेख्यो अलिकति पढ्यो भने झन् बढी नलेज आउँछ भनिन्छ होइन, अनि म चाहिँ त्यही गर्छु, आउँछु पूजा गर्छु आफ्नो नाम लेख्छु अनि हल्का पढ्छु। हस् धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कार, यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ। धन्यवाद। हजुरको शुभ नाम? मेरो हरिप्रसाद बस्याल। मलाई अनि आज सरस्वती पूजाको यो जुन विशेष अवसर छ हजुरलाई कस्तो लाग्छ, कसरी अस्था भाव लिएर के गर्नुहुन्छ? अब सरस्वतीको भाव भनेको के भन्दाखेरि पहिलेदेखि चलिआएको, यसमा खास गरेर बच्चाहरूलाई सुरुवातदेखि पढ्ने पढाउने यो चाहिँ सरस्वती भनेको एउटा आराधना गर्ने चिज हो, सरस्वतीको एउटा घर हो, त्यस्तै यो हाम्रो नेपालको संस्कृति पनि हो र यसमा वर्षैपछि मनाउने नेपाल राज्यभरि मनाउने यो परम्परा पनि हो, यो परम्परा कायम गर्न एकदम जरुरत छ र हालसालै यो 2-8 वर्षमा यसमा जुन भिडभाड हुन्थ्यो यो मन्दिरहरूमा यो साह्रै कम भएर गएको छ। के हो भन्दाखेरि यसमा बच्चाहरूलाई अब कसरी गर्ने यो शिक्षा पनि हो, के हो यसमा बच्चाहरूको एकदम अरुचि भएको हो कि अब यसमा इन्ट्रेस्ट नभएको, यो चाहिँ बडा गाह्रो छ। पहिला यही मन्दिरमा हामी भिडम्बिड 3-4 घन्टा लाइन बसेको मान्छे हामी नै हो होइन, हामी स्कुल पढ्दाखेरि, तर आजकल त्यो चाहिँ एकदमै न्यून भएर गयो, यो चाहिँ दुःखलाग्दो कुरा हो कि, किनभने यो यसको लागि अलिकति सरकारले अथवा चाहिँ यो हाम्रो विद्या हाम्रो यो विद्यालय हो कि अथवा चाहिँ यसमा नबुझेर हो कि यसो चाहिँ महिमा घटेर गएको मैले बुझ्छु यसलाई, जुन आजभन्दा धेरै वर्ष अगाडिको कुराहरू हेर्दाखेरि महिमा घटेर गएको मैले देख्छु, तर अब यही हेरौँ आज यहाँ पहिला खचाखच हुन्थ्यो, अब अहिले चाहिँ त्यो छैन। नमस्कार, इन्दिरा श्रेष्ठ। म यही नक्सलबाट कस्तो लाग्छ सरस्वती पूजामा आज बच्चाहरूलाई कसरी तपाईँ चाहिँ प्रार्थना गराउनु लाउनुहुन्छ, कसरी के के सिकाउनुहुन्छ, या भगवान्लाई दर्शन पनि गराउनु ल्याउनु भएको छ माता सरस्वतीलाई? हजुर, अब बच्चाहरूले अब राम्रो पढोस् भन्ने हुन्छ होइन, सबै राम्रो होस् भन्ने हुन्छ,
त्यही मन्दिरमा पनि मन्दिर त ल्याउनु नै भएको छ दर्शन गर्नलाई, घरमा पनि विशेष त्यस्तो केही गराउनु लाउनु हुन्छ आज? हजुर, पूजा गरेर आएको घरमा पनि। हस् धन्यवाद। हजुर हस्। आदरणीय दशमीकी माता सरस्वती प्राकट्य भएको यो शुभ अवसरमा श्री पञ्चमी अर्थात् वसन्त पञ्चमी हामी विभिन्न नामले पुकार्ने गर्छौँ आजको यो शुभ दिनलाई। र यस शुभ दिनमा हामीले यहाँहरूलाई घेरीधारा स्थित नील सरस्वती मन्दिर परिसरमा ल्याइपुर्याएका थियौँ र माता सरस्वतीको दर्शन सँगै यहाँ परिसरमा रहेका विभिन्न देवी देवताका दर्शन पनि गरायौँ र आजको यस पावन दिनमा विभिन्न कलाकार विद्यार्थीवर्गहरू र लेखकहरू आफ्नो यस जुन आफ्नो एउटा विद्याको वृद्धि होस् र आफ्नो कलाकारितामा उच्चता प्राप्त होस् भनेर माता सरस्वतीलाई पूजा अर्चना गर्ने, आफूले प्रयोग गर्ने सामानहरूको पूजा अर्चना गर्ने गरिन्छ र यही अवसरमा यहाँहरूलाई आज हामीले नील सरस्वतीको दर्शन गरायौँ र हामी आजको यस कार्यक्रमको अन्तमा आइपुगेका छौँ र कार्यक्रमको अन्तमा यस कार्यक्रममा मलाई साथ दिनुहुने केशव राज श्रेष्ठका साथ म कार्यक्रम सञ्चालिका शर्मिला राई माझीलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। नमस्कार।